आजको नेपाली बसमा हामी आजबाट सुरु हुने पालिका बसको बारेमा चर्चा गर्न चाहन्छौँ। देशभरका जनताहरूले सुनिरहेको कार्यक्रम नेपाली बसमा पालिका बसको चर्चा गरिरहँदाखेरि तपाईँ सबलाई थाहा छ जनताका धेरै समस्याहरू छन्, जनताहरू पीडामा छन् र जनताहरू राम्रोसँग काम गरोस् स्थानीय सरकारले भन्ने चाहन्छन्। तर त्यसको लागि भने अब हामी पालिका बसमा विशेष फोकस गर्दैछौँ। के छन् त जनताका समस्याहरू, के छन् त जनताका समस्याहरू समाधान गर्ने संयन्त्रहरू, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। स्थानीय तहका आवाजलाई हामी विशेष सम्बोधन गराउन चाहन्छौँ र स्थानीय तहको विषयवस्तुलाई हामी देशव्यापी बनाउन चाहन्छौँ, देशव्यापी गराउन चाहन्छौँ। त्यसैले आजको पालिका बसमा हाम्रो बेचमा यतिखेर विशेष व्यक्तिको रूपमा हामीले पहिलो वक्ताको रूपमा उहाँलाई लिएका छौँ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री र माओवादी केन्द्रका प्रभावशाली नेता अमनलाल मोदी हुनुहुन्छ। मन्जु हजुर, तपाईँलाई नेपाली बसमा होइन आज पालिका बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। आजबाट हामीले पालिका बस सुरु गर्दैछौँ, स्थानीय तहलाई कसरी प्रभावकारी बनाउने, कसरी गतिशील बनाउने भन्ने बारेमा तपाईँको भनाइ के छ? तपाईँको चाहिँ एकदम पालिका बसमा जुन तरिकाले सुरुवात गर्नुभएको छ, पहिलोचोटि आजसम्म नेपालमा कुनै पनि किसिमको कुनै बहस गर्नु पर्यो या कुनै किसिमको नयाँ गर्नु पर्यो या जनताको आवाजहरू चाहिँ ठिक तरिकाले उठाउनु पर्यो, नयाँ मोडलबाट कुनै न कुनै जनताको बिचमा उठाउने जो सोच पत्रकारिताबाट तपाईँले चाहिँ सुरुवात गर्नुभयो र हरेक ठाउँबाट जो जो तपाईँले चाहिँ गरिराख्नु भएको छ आफ्नो जीवनमा र अहिले पालिका बहसमा जो सुरुवात गर्न खोज्नुभयो, इतान तहको समस्या, त्यहाँका जनताहरूले भोगेका समस्या, चाहिँ राष्ट्रिय मुद्दा बनाएर जो काम गर्न खोजिराख्नु भएको छ। सबभन्दा पहिले म र हाम्रो मन्त्रालयबाट विशेष धन्यवाद दिन चाहन्छु। मन्जु, तपाईँले पनि अब मन्त्री बनिसकेपछि राम्रो काम गर्नुभएको छ, मैले खुलेर प्रशंसा पनि गर्न चाहन्छु, किनभने जनताको समस्या समाधान गर्नको लागि मन्त्रालयको र मन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ, स्थानीय सरकारलाई बलियो बनाउने तपाईँको चाहना छ। तर नयाँ आर्थिक वर्ष आजबाट सुरु हुँदैछ होइन, मन्त्रालयले नयाँ नयाँ काम चाहिँ के गर्दैछ? अब हामी मन्त्रालयले सबैभन्दा पहिले चाहिँ के हो भने दुईटा कुरा चाहिँ विशेष फोकस दिएका थियौँ। जब म चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि एउटा पहिले धेरै वर्षदेखि सङ्घीय निजामती सेवा ऐन नबन्न सकेको, त्यो सङ्घीय निजामती सेवा ऐन बनाउने र चाहिँ जनताले भोगेका या चाहिँ कानुनसँग चाहिँ देखिएका समस्याहरू सबै तहमा चाहिँ प्रदेश या स्थानीय या केन्द्रमा देखा परेका समस्याहरू त्यसको चाहिँ कानुनी रूपमा समस्या समाधान गर्ने एक। दोस्रो, जहाँसम्म चाहिँ सुशासनको कुरा छ, जहाँसम्म चाहिँ सेवा प्रणाली छ, ती चाहिँ व्यवस्थित गर्ने भनेर मन लाग्यो, नभन्दै आफ्नो तहबाट मैले कामहरू केही गरेका थियौँ र केही कामहरू गर्दै गर्दाखेरि चाहिँ मैले धेरै प्रचारबाजी गरेन, किनभने म प्रचार गरेर प्रचारमुखी गरेर स्थानबाजी गर्ने मान्छे होइन, मलाई स्थानबाजी त्यति मन पनि पर्दैन, तर अब फेरि जनताको बिचमा धेरै काम धेरै प्रचार नगरेको खण्डमा फेरि चाहिँ हाम्रै चाहिँ दुनियाँ किसिमको चाहिँ चर्चा हुन्छ, कामै गरेनन्, कुनै किसिम मन्त्रालयको जिम्मेवारी नै भएन भन्ने पनि एक खालको चाहिँ चर्चा आउने थाल्छन् र अर्को चाहिँ धेरै फेरि प्रचारबाजी गर्यो नि स्थानबाजी गर्यो भनेर भनेको कारणले हामीले स्थानीय तहका देखा परेका समस्याहरू सबभन्दा मैले आउने बित्तिकै निमित्तवादको चाहिँ अन्त्य गरेँ। स्थानीय तहमा निमित्तहरू झन्झनै तपाईँलाई चाहिँ 250 जति चाहिँ निमित्तको भरमा सञ्चालन चलिरहेको थियो स्थानीय तहमा, पुरै चाहिँ निमित्त जसले चाहिँ सुशासनलाई चाहिँ एउटा महत्त्वपूर्ण पात्रको चाहिँ एउटा समस्याको रूपमा देखा परिरहेको थियो। मैले भने अब निमित्त हटाउनु पर्यो, तर दुर्भाग्य या जे भनौँ, म चाहिँ असारको अलिकति चाहिँ 2-3 महिनासम्म पहिला गर्न सकिन्थेँ र असारको अन्तिममा कयौँ काम गर्न सकेनौँ, तर सुरुवात अहिले तपाईँलाई भनिराखेको छु। अब 1 गते भयो, आज चाहिँ श्रावणको 1 गते भइसकेपछि हामीले नयाँ मोडलबाट फेरि सुरुवात गर्छौँ। पहिलो स्थानीय तहमा सुशासन कायम गर्न चाहिँ निमित्तहरू हटाउँछौँ। गत चाहिँ आर्थिक वर्षमा मैले 250 में 142 झारेँ, स्थानीय तहमा 142 भनेको झन्झनै हामीले चाहिँ 125 जति चाहिँ तपाईँलाई चाहिँ निमित्तहरू हटायौँ। यही तपाईँले अब चाहिँ राम्रो तरिकाले काम गर्नु पर्यो, राम्रो तरिकाले सुशासन गर्नु पर्यो भनेर भन्नु।
र कयौं सोर्सबाट मात्रै यस्तो छ स्थानीय तह या चाहिँ सुशासनसँग जोडिएका कुराहरू एउटा कुनै ठाउँमा चाहिँ नगरपालिका या गाउँपालिकामा कार्यकारी पठाउनु पर्यो भने विभिन्न सोर्सहरू उनीहरूले आफै तरिकाले चाहिँ स्थानीय तह तपाईँलाई धेरै दबाब आउँछ है मान्छेहरू पठाउनको लागि सर्वबाट गर्नको लागि त्यही मैले भनिराखेको छु आज सुनाइराखेर तपाईँको चाहिँ स्थानीय तहको नयाँ बहस सुरुवात गरेको कारणले सबभन्दा स्थानीय तहमा चाहिँ विभिन्न प्रभाव विभिन्न किसिमको चाहिँ म चाहन्न स्थानीय तहका प्रमुखहरू स्थानीय तहका राजनीतिक रूपमा चाहिँ जितेका साथीहरू कुनै किसिमको दाग लाग्न चाहन्न उहाँहरू पनि थिए जनताको बिचमा राम्रो काम गरोस् भनेर चाहन्छु बरु उहाँहरूलाई सहयोगको भावना राख्छु उहाँहरूलाई सहजीकरण गर्न चाहन्छु उहाँहरूले राम्रो आफ्नो जीवनमा राम्रो काम गरेको देख्न चाहन्छु तसर्थ उहाँहरूलाई पटक पटक हामीले केही कुराहरू गरिरहेका छौँ र केही निर्देशन दिइरहेका छौँ केही चाहिँ समन्वयकारी भूमिका पनि मन्त्रालयबाट गरिरहेको छ हामी किनभने स्थानीय तहलाई हेर्नुपर्ने भएको कारणले पनि हामी केही गर्न चाहन्छौँ जस्तै एउटा उदाहरणको निम्ति चाहिँ एउटा चाहिँ कार्यकारी पठाउँ कार्यकारी पठाउँदाखेरि त्यहाँको चाहिँ प्रमुख हामीलाई चाहिँ सर्वस्वीकार्य छैन हामी लिँदैनौँ भन्नुहुन्छ या चाहिँ त्यहाँको प्रमुखले स्वीकार्यो त्यहाँको उपप्रमुख हामीलाई नसोधिकन किन पठायो भन्नुहुन्छ त्यस्तै त्यो दुइटैले स्वीकार्नुभयो उहाँहरू दुइटैले स्वीकारिसकेपछि त्यहाँको जनप्रतिनिधि प्रतिनिधिका सांसद त्यहाँ मलाई नसोधिकन किन पठाउनु भयो भन्दा धेरै इन्केसहरू हुँदो रहेछन् धेरै त्यसपछि हारेका साथीहरू या पराजय भोगेका साथीहरू पनि त्यसमा इन्केस राखिराखेका छन् तसर्थ यस्ता विषयवस्तु हामीले अन्त्य गर्न चाह्यौँ र कयौँ पठाउँदाखेरि तपाईँलाई चाहिँ प्रमुखहरूले हाजिर नगराउनु हामीले खट्टासम्म रोका गर्यौँ हामीले मानेनौँ कोही स्थानीय तहको खट्टा गरेर पनि हाजिर गराउने कामहरू गऱ्यौँ हामी त्यो चाहँदै चाहँदैनौँ कुनै स्थानीय तहको खट्टा रोका गरेर त्यहाँको प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ हाजिर गराउने भनेर हामी त चाहनु सहजीकरण जसले सरकारले तपाईँलाई पठाइसकेका कुराहरू सहज तरिकाले जनताको बिचमा काम गरोस् र जनताले परेका समस्याहरू समाधान गरोस् भन्ने चाहन्छौँ सँगसँगै स्थानीय तहमा धेरै खाली थियो तपाईँलाई चाहिँ खाली भएको कारणले कार्य कर्मचारी प्रशासन प्रमुख प्रशासकीय अधि हामी बढुवा भएका उपसचिव साथीहरूलाई सुशासनका पहिलो पोस्ट दिने स्थानीय तहमा गऱ्यो कसैको कुरा नसुनिकन केही चाहिँ बाध्यतावश जो केही तपाईँलाई चाहिँ बर्खी बारेका कोही चाहिँ महिलाहरूको चाहिँ लेडिजहरूको चाहिँ समस्या केही समस्या भएका त्यस्ता केही पात्रहरूलाई पठायौँ नभए सबैलाई हामी स्थानीय तहमा पठायौँ स्थानीय तहमा पठाउनु भन्छ एउटा प्रश्न छ बिचमा स्थानीय तहमा कर्मचारी पठाउन र टिकाउन चाहिँ महाभारत जस्तो छ किनभने त्यहाँ दबाब छ राजनीतिक नेतृत्व छ नि आफ्ना मान्छे पठाउन चाहन्छ सबै पोलिटिकल पार्टीको चाहना हुन्छ त्यसलाई तपाईँले निषेध गर्न सक्नुहुन्छ त्यो दबाबबाट तपाईँ छ नि टाढा रहन सक्नुहुन्छ अब म तपाईँको नेतृत्वबाट एउटा घोषणा पनि गर्न चाहन्छु तपाईँको चाहिँ सुरुवात पनि गर्नुभयो मैले निमित्तहरू हटाउने म अब यो सङ्घीय मान्यता सामान्य प्रशासन चाहिँ मन्त्रालयमा जो आएको छु र काम गरिराखेको छु जसरी निमित्त हटाइरहेको छु जसले जिते भने पनि अब श्रावण 1 गतेदेखि जहाँ जहाँ निमित्तहरू छन् त्यहाँ हटाउन सुरु हुन्छ अहिले अब 7 गतेसम्म हामी त्यति गर्दैनौँ किनभने चार समूह भर्ने समय 7 गतेसम्म हुन्छ जसले आफ्नो कार्य सम्पादन मूल्याङ्कन जहाँ जहाँ छन् त्यति भर्न पाउने अधिकार हुन्छ त्यही भएर हामी 7 गतेसम्म त्यसपछि हामीले पुरै स्थानीय तहमा चाहिँ कुनै किसिमको सोच नगरिकन सबैलाई चाहिँ फुल स्थानीय तहमा पठाउँछौँ र त्यहाँको काम सम्पादन गर्नको निम्ति जसले जुनसुकै सोच लाए पनि मैले एउटा हिजो मिडियामा पनि बोलेँ र बोलेको रहेछु तपाईँलाई पनि लेख्नु भएको रहेछ जस्तो लाग्यो खासमा चाहिँ एउटा 80% कर्मचारीहरू तपाईँलाई चाहिँ विभिन्न राजनीतिक दल विभिन्न किसिमको सोच विभिन्न किसिमको चाहिँ गरेर तपाईँलाई चाहिँ अब जहाँ चाहिँ सुगम जहाँ राम्रो आर्थिक रूपमा देखौँ या चाहिँ कुनै न कुनै बेनिफिट आउने ठाउँबाट चाहिँ त्यस्ता सोर्सहरू लाउने गर्दा रहेछ बिचरा 20-25% कर्मचारी जहाँ चाहिँ तपाईँलाई मानु 70-75-80% जो कर्मचारी सोर्स र 20-25% कर्मचारी त्यस्तो छ जो चाहिँ एकदम इमान्दार वास्तवमा देश र जनताप्रति भाव भएका र आफूले खटाएको ठाउँ सरकारले खटाएको आफू एकदम इमान्दार तरिकाले काम गर्ने यी विचार अन्यायमा परिराखेका छन् त्यसलाई पनि न्याय गर्ने हामी सर्वप्रणाली व्यवस्थित गर्न खोजिरहेका छौँ हामी त्यो जो एउटा प्रभावमा राखेर सोर्स फोर्सको आधारमा जो चलिरहेको छ राजनीतिक दलदेखि लिएर हरेक तहबाट सोर्स कहिलेकाहीँ त मिडियाका साथीहरूको सोर्स ल्याउनु छ अब कुनै किसिमको चाहिँ अब हाम्रो यो कुराहरूको अन्त्य गर्न चाहन्छौँ
होइन मन्जू, अर्को एउटा प्रश्न छ क्या, किन भन्दाखेरि हाम्रो देशमा गलत अभ्यास गर्नेहरूलाई मन्त्रालयले कसरी कारवाही गर्छ, त्यसको लागि मापदण्ड के बनाउँछ, अब कर्मचारीहरूले गलत काम गर्यो भने तपाईँ पुरस्कृत गर्नुहुन्छ कि कारवाही गर्नुहुन्छ, दण्डित त गर्नु होला, दण्डित गर्नु भएको छ अहिलेसम्म कतिपय कर्मचारीहरूलाई? एउटा भन्न नहुने एउटा सार्वजनिक रूपमा भन्नुपर्ने हो नि, सार्वजनिक रूपमा अब स्थानीयताको कुरा मलाई दम तपाईँले, म त 5 मिनट मात्रै बोल्ने भने तपाईँले धेरै बोलाउनु भयो मलाई। महत्त्वपूर्ण कुरा के भने, हामी जहाँसम्म स्थानीय तहको मात्रै होइन टोटल देशको सुशासन कायम गर्ने कर्मचारीहरूलाई दण्डित गर्ने कानुनसँग सन्देखिएको कुराहरूमा मैले एउटा मात्रै भनेको, हामीले कानुनसँग त्यो कुरा गर्ने भने सहसचिवहरू या सचिवहरू क्याबिनेटले तपाईँलाई चाहिँ अथवा मन्त्री परिषदले सल्लाह गर्छ, उपसचिवसम्म सचिवले गर्नुहुन्छ, अधिकृतदेखि सुब्बादेखि अधिकृतको सहसचिवले गर्छ, अनि सुब्बा खड्डारका साथीहरूलाई तपाईँले चाहिँ त्यहाँको उपसचिवले गर्छ, मन्त्रीको त्यहाँ चाहिँ वास्तवमा कुनै किसिमको चाहिँ रोल देख्दिनँ म त्यहाँ चाहिँ सभा प्रणालीमा। र अर्को त्यस्तै कारवाही गर्ने जसले दण्ड र पुरस्कार कारवाही गर्ने कुनै मेकानिजम त्यस्तो बनेको जस्तो लाग्दैन, मन्त्रीले सिधा चाहिँ बर्खास्त गर्न सक्ने, मन्त्रीले चाहिँ अहिले नै हटाइने त्यस्तो किसिमको कानुन अहिलेसम्म नभएको कारण पनि केही समस्याहरू छन्। होइन, पालिका बसमा छ नि, आज तपाईँसँग मैले कुरा गरिरहँदाखेरि भन्छु, हाम्रो स्थानीय तहलाई सुधार्नको लागि तपाईँले केही पहल गर्नुभएको छ, स्थानीय तहमा विकृति छ होइन, त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्दै हुनुहुन्छ, जनताको आवाज र गुनासो सुन्ने प्रबन्ध छ नि, संयन्त्रहरू बनाउनु पर्छ है पर्दैन? हामीले बनाइरहेको छौँ, सबभन्दा हामीले माथिदेखि पठाइदिनुको केन्द्रीय सरकारले या सङ्घ सरकारले पठाउने भनेको कार्य प्रमुख प्रशासकीय अधिकृत नै हो, बुझ्नुभयो, प्रमुख प्रशासकीय अधिकृत नै हो, हामीले त्यसलाई सहजीकरण गरेका छौँ। र अर्को त्यही भएर हामीले त्यसलाई टाइट त्यसलाई चाहिँ जनताको सेवा गर्न त्यहाँको चाहिँ जनतालाई पठाउने र विकट ठाउँमा पनि कर्मचारी पठाउने भनेर हामी त्यो अभियानमा लागेका छौँ, त्यो सुरुवात गरेर केही गरेका छौँ, तपाईँले आफै पनि सुनिराख्नु भएको छ, मैले धेरै चर्चा किनभने अहिले भन्यो भने स्टेनबाजी र कयौँ ठाउँ त हाजिर नजर आउँदाखेरि हामी चाहिँ त्यसले चाहिँ प्रशासनिक कुरा पनि तपाईँलाई चाहिँ लाउनुपर्ने स्थिति छ, धेरै ठाउँ हामीले भनेका छौँ र मैले यति भने। र एउटा कुरा के भने, मैले धेरै ठाउँ भनेको छु तपाईँलाई चाहिँ विकट ठाउँ विभिन्न जिल्लाहरू जहाँ चाहिँ विकट जहाँ चाहिँ जनता पनि बस्नुहुन्छ नागरिक बस्नुहुन्छ तर सेवा छैन, मालपोत कार्यालयमा खाली, त्यसपछि चाहिँ सिडिओ कार्यालयमा पनि खाली, त्यसपछि चाहिँ जिल्ला प्रशासन भनौँ त्यसपछि स्थानीय तहमा खाली, यी कुराहरूमा हामीले कर्मचारीलाई पुरै तपाईँलाई चाहिँ पठाइराखेका छौँ, सबैमा मन्त्रालयमा दिन्छौँ, उहाँहरूले पोस्टिङ गर्नुहुन्छ, हामीले स्थानीय तहलाई सुधार मात्रै होइन देशैको प्रशासनिक रूपमा सुधार चाहन्छौँ, हामी त्यो मोडलबाट पनि चाहन्छौँ, पहाडका या हिमालका जनता पनि हाम्रो जनता हो, काठमाडौँको वरिपरिका मान्छेहरू मात्र जनता होइन, त्यहाँ आएर मात्रै सेवा गर्ने होइन, विकट विकट ठाउँमा दार्जिला डोटी आसाम सिन्धुपाल्चोक ती पनि हाम्रै जनता हुन्, हाम्रै नागरिक हुन्, उहाँहरूलाई पनि सेवा गर्नुपर्छ, त्यो भावबाट हामी काम गरिरहेका छौँ। तर हामीले गरेका कामहरूलाई चाहिँ स्थानीय तहका चाहिँ एउटै मैले मात्रै सोचेर स्थानीय तहका प्रमुखहरू त्यहाँका तहका सरकारहरू प्रदेशका चाहिँ तहका चाहिँ प्रदेश सरकारका नेतृत्वहरू केन्द्र सरकारका नेतृत्व सबैले चाहिँ सुशासन र यी कुरामा सहजीकरण गरेर मात्रै सफलता पाउन सकिन्छ। होइन मन्जु, मेयरहरूले चाहिँ मन लाग्दै गरेका छन् होइन, त्यसलाई कसरी नियन्त्रण गर्ने, उनीहरूलाई कसरी जिम्मेवारी बनाउने होइन, त्यतातिर पनि तपाईँको ध्यान जानुपर्छ, उपमेयरले चाहिँ हामीले भूमिका नपाएको भनेर उनीहरू गुनासो गरेका छन्, उपमेयर र मेयरको सम्बन्ध पनि चिसिएको छ कतिपय ठाउँमा, त गाउँपालिका नगरपालिका जाँदाखेरि उपाध्यक्षलाई छ नि अध्यक्ष बिचमा बोलचालै छैन, मेयर उपमेयरको बिचमै बोलचाल छैन, त्यसलाई कसरी समन्वय गर्छ मन्त्रालयले? हामीले स्थानीय तहको सरकारलाई अरू कुनै किसिमको हस्तक्षेप गर्नु हुँदैन, खालि प्रशासनिक रूपमा कार्य हामीले चाहिँ त्यो पठाइदिने मात्रै काम गर्छ, त्यसो भए तपाईँले हस्तक्षेप गर्न मिल्दैन, मेयर उपमेयरको बिचमा दोस्रो विवाद भयो भने कानुनको रूपमा हस्तक्षेपै गर्ने, जे कानुनले दिएको छ, किनभने स्थानीय सरकारको आफै सरकार हो उहाँहरू, त्यसो भए तपाईँले चाहिँ बजेट दुरुपयोग गर्नेलाई चाहिँ के गर्ने, उनीहरूलाई छोडिदिने कि कारवाही गर्ने कि नगर्ने, बजेट पनि दुरुपयोग भएको छ, उहाँहरू अख्तियार दुरुपयोगमा हामीले केही कुराहरू स्थानीय तहका चिठी लेख्छौँ, त्यो फलानो फलानो ठाउँमा चाहिँ यस्तो भएको कारणले आफै पनि कारवाहीका सिफारिस गरिराखेका छौँ,
त्यसो भन्छु स्थानीय तहमा भएका राम्रा अभ्यासहरूको छ नि प्रबन्धनको लागि हामीले केही गरेका छौँ विगतदेखि वर्तमानसम्मको कुरा गरौँ छ वर्षदेखि हामीले राम्रा अभ्यासहरूलाई मुख्य समाचार बनाउने र प्रेरित गर्ने प्रसारण गर्ने काम गरेका छौँ यसबारेमा तपाईँको भनाइ के छ र हामी स्थानीय सरकारलाई जवाबदेही र इमान्दारिताका साथ काम गर्नको लागि पनि प्रेरणा होस् भनेर यो पालिका बस सुरु गरेका छौँ अब एउटा कुरा तपाईँले बुझिराख्नुहोस् सबै स्थानीय तह चाहिँ तपाईँले त्यहाँका प्रमुखहरू सबै खराबै खराब या निगेटिभ छन् भनेर सुन्न सक्नुहोला कहीँ राम्रा पनि छन् कहीँ मोडल पनि काम गरेका छन् कोही राम्रो पनि उत्कृष्ट पनि हुनुभएको छ वास्तवमा स्थानीय तहको चाहिँ प्रमुखहरूले उहाँलाई मोडलबाट सिक्नु पर्छ होइन धेरै राम्रो काम गरेका छ स्थानीय हामी कानुनी रूपमा चाहिँ हामीले धेरै कुराहरू पनि जस्तो विदेश अनावश्यक रूपमा चाहिँ विदेश जाने कुराहरू पनि स्थानीय तहका प्रमुखहरू जान्थ्यो हामी त्यसलाई पनि एउटा अहिले त गाउँमै डक्टर पढाउन थालिसक्यो आफ्नै लगानी गरेर स्थानीय सरकारले त राम्रो कुरा हो नि त्यसो त हामीले स्थानीय तहका साथीहरूलाई सहजीकरण गर्नको निम्ति हाम्रो सरकार महत्त्वपूर्ण भूमिका खेलिरहेको छ सब मन्त्रालय पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ के गरिरहेको छ मन्त्रालय जस्तो राम्रो काम गर्नेहरूलाई कसरी अगाडि बढाएको छ होइन राम्रो अभ्यासका प्रबन्धनको लागि मन्त्रालयले के गरेको छ त के गर्नुभएको जस्तो अब हामीले स्थानीय तहका चाहिँ सहजीकरण जहाँ राम्रो काम गरेका छन् कहीँ वैदेशिक रूपमा भगिनी सम्बन्धहरू बनाउला कहीँ चाहिँ राम्रो चाहिँ देशमा चाहिँ विकास ल्याउनु पर्यो कुनै सम्बन्ध हुन हामी उहाँहरूलाई सहजीकरण विदेश जान दिइराखेका छौँ केही चाहिँ उहाँहरू राम्रो मोडलबाट काम गर्छ भने विभिन्न देशबाट चाहिँ सहयोगहरू चाहिँ पिएचजिएसपी विभिन्नहरू कामहरू पनि हामीले पैसा अनुदानको रूपमा दिइराखेका छौँ तर हामीले गर्ने कामहरू हरेक मोडलबाट चाहे आर्थिक रूपमा चाहिँ त्यहाँको जनताको विकास गर्नको निम्ति केही थप केही चाहिँ सरकारले राम्रो काम गरेका छ स्थानीय तहलाई चाहिँ अझै कुनै चाहिँ विदेश रूपमा चाहिँ डोनर आएकोमा त्यो सम्बन्ध बनाइदिने त्यस्ता पनि काम गरिरहेका छौँ मन्जु जहाँ जाँदै अब जनता जगाउने पदाधिकारीहरूलाई छैन जिम्मेवार बनाउने अभियान हो यो हाम्रो होइन तपाईँ पनि त्यसमा सफल हुनुहोस् होइन यो अभियानलाई छ नि हामी अगाडि बढाउन चाहन्छौँ र यो अभियानलाई छ नि सरकारले पनि सहयोग र समर्थन गरोस् भन्ने हाम्रो चाहना हो हामी सहकारी पनि गर्न चाहन्छौँ मन्त्रालयसँग हामी एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छौँ ऋषिजी तपाईँको सुरुवात गर्नुभयो एक्लैले कसैले गर्न सक्दैन सबैको भावना भित्रैदेखि म असल काम गर्छु भने सबैको भावना मन्त्रालयका सबै कर्मचारीहरू मन्त्रीहरू तलका चाहिँ स्थानीय तहका प्रमुखदेखि लिएर चाहिँ उपप्रमुखदेखि लिएर चाहिँ कर्मचारीहरू सबैको भित्रदेखि भावना कि हामी आफै राम्रो काम गर्नुपर्छ भयो भने राम्रो काम गर्न सकिन्छ र राम्रो अगाडि बढाउन सकिन्छ एक्लैले केही गर्न सकिँदैन तसर्थ तपाईँ हाम्रो सबैको साझा रूपमा एकता होस् साझा रूपमा धारणाहरू एकरूपता होस् र स्थानीय तहका पनि कयौँ चाहिँ समस्या परेका ती समस्याहरूलाई उजागर गर्नको निम्ति हाम्रा सामूहिक पहल होस् भन्ने चाहिँ चाहन्छु र तपाईँको फेरि पनि त्यो रेडियो सुरुवात गर्नुभयो स्थानीय तहले तपाईँलाई विशेष विशेष धन्यवाद थ्याङ्क यू सो मच मन्जु उहाँ हुन्थ्यो सामान्य प्रशासन मन्त्री सङ्घीय मामिला मन्त्री अमनलाल मोदी अमनलाल मोदी